हुन्छ अब हामी परमेश्वरको वचन तर्फ जाँदैछौँ र आज हाम्रो वचनको शीर्षक के छ भनेदेखि जित्नेहरू अथवा विजेता भन्दा बढी ओभरकमर्स। बाइबलमा तपाईँ र मलाई ओभरकमर्स भनेर व्याख्या गरेको छ। अघि जित्नेहरू हामी हार्नको लागि होइन जित्नको लागि छौँ भनेर हामी धेरैचोटि हामी गाना भजनहरू गाउँछौँ अघि अनि हामी जित्नेहरूको लागि जीवनमा धेरै आदिबेरीहरू भएर हामी जानुपर्छ। जीवनको आदिबेरीबाट भएर जाँदा हामी बाँच्नुपर्छ। लाइफ इज फुल अफ स्टर्म्स। जीवन चाहिँ आदिबेरीले भरेको हुन्छ। इसाई जीवन चाहिँ हर समय असल हुन्छ भनेर होइन है, बेस्ट एकदम सुन्दरले सुन्दरताले भरेको हुन्छ भन्ने होइन, बेड अफ रोजेस भन्ने पनि होइन। क्रिस्चियन जीवनमा आदिबेरी भन्ने कुरा छँदैछ। हामीले आदिबेरीलाई सामना गर्दै अघि बढ्दै जानुपर्छ। जब तपाईँ र म हाम्रो परमेश्वरले दिएको सपनाहरूको पछि लाग्छौँ, हामी थुप्रै आदिबेरीलाई सामना गर्नुपर्ने हुन्छ। यस पृथ्वीमा हामीले जिउँदै गरेको जीवन समस्याहरूले भरेको छ। जब समस्याहरूको सामना गर्नुपर्दा हामीले येशूले भन्नुभएको वचनलाई थाहा गर्नुपर्छ, उहाँले भन्नु दिनुभएको प्रतिज्ञालाई थाहा गर्नुपर्छ, याद गर्नुपर्छ। अनि त्यो प्रतिज्ञा चाहिँ के हो भन्दाखेरि युहन्ना 16:33 सबैलाई थाहा भएको प्रभुले भन्नुभएको छ, मैले तिमीहरूलाई यी कुराहरू यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। संसारमा तपाईँ र मलाई सङ्कष्ट हुनेछ, तर हामीले साहस गर्नुपर्छ। किन भन्दाखेरि येशूले संसारलाई जित्नु भएको छ। आमेन। अनि जसले संसारलाई जितेको छ उहाँ चाहिँ हामी भित्र हुनुहुन्छ, उहाँको आत्मा हो कि। अनि उहाँको आत्मा जब हामी भित्र हुनुहुन्छ भनेदेखि हामी ढुक्क पर्नुपर्ने कुराहरू हुन्छ, हताश हुनु हुँदैन। एक मानिस जसले समस्यालाई थाहा गरेको थियो, त्यो मानिसको बारेमा आज हामी केही कुरालाई हेर्नेछौँ। उहाँको जीवनमा उहाँले सामना गरेको आदिबेरीलाई कसरी उहाँले सामना गर्नुभयो भन्ने कुरालाई हेर्नेछौँ। अनि त्यो व्यक्ति चाहिँ को हो भन्दाखेरि प्रेरित पावल। अनि उहाँको जीवनको घटनाहरूलाई हेऱ्यो भनेदेखि हामी उत्साहित हुन्छौँ। र प्रेरित पावल समस्याहरूसित परिचित थिए। उहाँ चाहिँ यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, उहाँले धेरै समस्याहरू जीवनमा धेरै प्रकारको आदिबेरहरू सधैँ सामना गर्दै उहाँ कहिले पनि उहाँले आफ्नो सपनालाई त्याग्नु भएन। He never gave up on his dream। उहाँले आफ्नो सपनालाई कहिले पनि त्याग्नु भएन। दोस्रो कोरिन्थी 1:8-10 हामीले पढ्यौँ भने, दोस्रो कोरिन्थी तपाईँकोमा बाइबल छ भने हेर्दा हुन्छ, दोस्रो कोरिन्थी 1:8-10 यसरी भन्छ, भाइ हो हामीले एसियामा भोगेको दुःखको विषयमा तिमीहरू अजान रह भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचेको थियो कि जीवनदेखि हामीले हरेस खाइसकेको थियौँ। अब पावलले यहाँनिर 8 यसरी भन्छ कि अब जीवनमा यति गाह्रो अवस्था आएको थियो, साह्रो मिचेको थियो कि जीवनदेखि हामीले हरेस खाइसकेको थियो भनेछ। आज कतिजना पनि जीवनदेखि हरेस खाइसकेको होला। अनि हरेस खाइसकेको कारणले गर्दाखेरि कतिजनाले आत्महत्या गरेर जीवनलाई अन्त गर्दैछ। दुःख लाग्दो कुरा हो। आज त्यो सुसाइड रोक्नुको लागि कतिजनाले 25 पुसअप गर्दैछ 25 दिनसम्मको लागि, हरेक दिन पुसअप गरिरहेको छ है। त्यो चाहिँ निराश भएकोहरूलाई एउटा
आशा देखाउनको लागि there is hope, आशा छ भन्ने कुरा। अनि नौ पदमा हामीलाई त मृत्यु दण्ड नै पाए झै लागेको थियो, हामी आफै माथि होइन तर मृतकहरूलाई जीवन दि उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। आज हाम्रो जीवनमा यो प्रकारको आदि बेरीहरू, यो प्रकारको समस्याहरू किन आयो, अथवा मृत्यु दण्ड नै पाए झै हामीले किन महसुस गर्दैछौँ भन्दाखेरि, ताकि मृतकहरूलाई जीवन दि उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर। आमेन। हामी भर पर्नु पर्ने हुन्छ। जब जीवनमा हरेक कुराहरू असजिलो हुन्छ अनि हामीलाई कुनै कुरामा आशा देखिँदैन, अब चाहिँ सिद्धियो, अब खत्तम भयो भन्ने कुरामा जब हामी आउँछौँ, त्यतिखेर चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ मृतकहरूलाई जीवन दि उठाउनु हुने परमेश्वरमाथि हाम्रो भर भरोसा हामीले राख्नुपर्छ। यहाँनिर त्यही भन्दैछ कि मृतकहरूलाई जीवन दि उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो भनेर पौलले निष्कर्षमा यो कुरालाई राखिरहेको हामी पाउँछौँ। र उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ, छुटाउनु भयो मात्र होइन फेरि उहाँले हामीलाई छुटाउनु हुनेछ भनेर उहाँले फ्युचरको कुरा बताइरहनु भएछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेको छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। आमेन। त्यहाँनिर भनेछ हामीले हाम्रो भरोसा राखेको छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। र पाउलले भन्दछन् कि तिनीहरू धेरै सङ्कष्टमा परेका थिए कि जीवित फर्किन्छ भनेर आशा हराइसकेको थियो पाउल र उसको साथीहरू, तर यो सब भयो कि तिनीहरूले मानिसहरूमा वा आफैमा भरोसा राख्नुको सट्टामा परमेश्वरमा भरोसा राख्नुपर्छ भन्ने एउटा ठुलो लेसन उनीहरूले पायो, पाठ पायो। अनि तिनीहरूले छुटकाराको लागि परमेश्वरमा भरोसा गर्न सिके, तपाईँ र मैले पनि छुटकाराको लागि परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ। आज हाम्रो मण्डलीमा पाँचजना है भाइ बहिनीहरू कोरोना भाइरसलाई जितेर उनीहरू रिकभर भएर उनीहरू फर्केर आफ्नो घर आइपुग्यो, किनभने उनीहरूले परमेश्वरमा भरोसा राखेको थियो र तिनीहरूको छुटकारा चाहिँ परमेश्वरबाट मात्रै आउँछ, परमेश्वरले मात्रै हामीलाई विजय दिन्छ भन्ने त्यो आशा र भरोसा, त्यो विश्वास उनीहरूमा भएको कारणले गर्दा उनीहरूले कोरोना भाइरसलाई जितेर उनीहरू आफ्नो घर फर्केर आए। सुरुमा हताश भएको थियो तर मण्डलीको प्रार्थना उनीहरूको लागि एकदमै निरन्तर भएको कारणले गर्दा प्रार्थनाद्वारा धेरै उत्साह पायो अनि उनीहरू आफै पनि परमेश्वरमा उत्साहित भएर परमेश्वरमा भरोसा गर्न लागे, मलाई चाहिँ यो COVID-19 छुटकारा दिनुहुन्छ भन्ने विश्वास परमेश्वरमा राख्नु भएपछि उनीहरूले बिस्तारैसँग आफ्नो शरीरमा चेन्जेसहरू देख्न थाले। परमेश्वरले अचम्म र उदेक काम गर्नुहुन्छ, उहाँले हामीलाई आधीबेरी भएर जान दिनुहुन्छ ताकि हामीले उहाँमाथि भरोसा राख्न सकोस् भनेर। आमेन। जीवनमा धेरै आधीबेरीहरू आउँछ हाम्रो जीवनमा र हामी प्रेरित 27 अध्यायबाट हामी हेर्नेछौँ। प्रेरित 27 अध्यायको 15-25 म पढ्नेछु। आजको पाठ हामी यहाँबाट गर्नेछौँ र पाउलको जीवनबाट हामीले लेसन सिक्नेछौँ। जब जहाज आदिको चपेटामा पर्यो त्यसले तुफानको सामना गर्न सकेन। 27:15 प्रेरित 27:15 त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदेऊ। आज कतिजनाले पनि आधीबेरी आउँदाखेरि यो COVID-19 को आधीबेरीमा
आदिबेरी को चपेटा में पढ़ा खेल कतिजना आ जे होगा देखा जाएगा भनेर कतिजना जीवन लाई तेई प्रकार छोड़ी दिए होला हई तूफान को सामना करना न सकेर आ जता लान्छ त्यतै जान्छु भन्ने प्रकारले छोड़ी दिए होला। क्लाउडा भन्ने एउटा सानो टापू को आड़ में पुगे हामीले मुश्किलले जहाज को डुंगालाई जोगाउन सक्यौं। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुन्तिर बाटा बाँध्दै ल्याए र सिटिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारी दिए र जहाज आफै बहन थाल्यो। अब आदिले हामीहरूलाई ज्यादै उछाल्न र पछाड्न थाले र भोलिपल्ट तिनीहरूले जहाज का माल सामानहरू फ्याँक्न थाले अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाज लठारा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। तूफान लगातार चलिरहेकोले अत्यन्तै बाँच्ने आशा समेत हामीले त्यागिदियो। आज हाम्रो जीवनमा पनि हामीले घाम देखेको छैन होला, तारा देखेको छैन होला, अघि जीवन त्यस्तै भइरहेछ। यो अहिले महामारीको चपेटामा परेको कारणले गर्दा हाम्रो पनि कतिजनाको दिनहरू त्यस्तै भएको छ। न घाम, न तारा, न जुन, अघि तुफान लगातार चलिरहेको कारणले गर्दाखेरि अन्तमा कतिजनाले बाँच्ने आशा समेत पनि गुमाइसकेको होला, उनीहरूले आशा गुमाएको होला। दे मस्ट हेभ लस्ट देयर होप, अघि त्यस्तो अवस्था भएको होला। अनि यहाँ पनि पावलहरू पनि यात्रा गर्दाखेरि त्यहाँनिर यात्रा गर्नेहरू सबैले बाँच्ने आशा समेत पनि त्यागिदिएको थियो र धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। तब पावलले तिनीहरूका आएर भने, मित्र हो, तपाईँहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईँहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्। तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ, किनभने जुन परमेश्वरको म हुँ, जसको आराधना म गर्दछु, उहाँको एक दूत आज राति मेरो छेउमा खडा भए र उनले मलाई भने, पाउल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाज चढ्ने जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्। म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताएको छ ठिक त्यस्तै हुनेछ। आमेन। र यो खण्डलाई पढेर तीन प्रश्न हामीले सोध्नुपर्ने हुन्छ। तीन प्रश्न, यो किन भयो, कारण के हो, कारणहरू के हो, अब यसको परिणाम के हुनेछ, मैले यसबाट के सिक्न सक्छु। पहिलो प्रश्न, यो किन भयो र कारणहरू के हो। दोस्रो प्रश्न, परिणामहरू के हुनेछ, मैले यसबाट के सिक्न सक्छु। तेस्रो, मैले कसरी प्रतिक्रिया जनाउने र परमेश्वरले यो विशेष परिस्थितिमा मैले कसरी कार्य गरेको चाहनुहुन्छ। यो तेस्रो प्रश्न, यो प्रश्नहरू अहिले हामीले बारम्बार गर्नुपर्ने हुन्छ आफैलाई। यो किन भयो, महामारी किन भयो, कारणहरू के हो, परिणाम के हुनेछ यसको र मैले यसबाट के सिक्न सक्छु। तेस्रो प्रश्न, मैले कसरी प्रतिक्रिया जनाउने, हाउ डु आई रेस्पोन्ड टु इट, परमेश्वरले यो विशेष परिस्थितिमा मैले कसरी कार्य गरेको चाहनुहुन्छ। यो सर्कमटान्सेसबाट भएर जाँदै गर्दाखेरि परमेश्वरले मद्वारा के चाहनुहुन्छ अथवा मैले के कार्य गरेको चाहनुहुन्छ। यो किन भयो, यो के को कारणले भयो भन्ने कुरा तपाईँहरूलाई थाहा छ, यो एउटा शैतानले गरेको कार्य हो। मानिसको पपुलेसनलाई घटाउनका लागि गरेको कार्य हो।
चाइना बाट आउटब्रेक भयो यो भाइरस संसारमा फैल्यो कतिजनाले यो 5G लन्च गर्नुको लागि भनेर यो प्रकारको कुराहरू गरिरहेको छ तर जे भए पनि यसको पछि शैतानको ठुलो हात छ अनि परमेश्वरले यो सबै कुरा हुन दिनुभयो परमेश्वरको अनुमति बिना कुनै पनि कुरा हुन परमेश्वरले उहाँको अनुमति बिना केही कुरा पनि हुन दिनु हुन्न परमेश्वरले यो सबै कुरा हुन दिनुभयो ताकि हामीले सिक्नुपर्छ परमेश्वरले पनि हामीलाई हाम्रो जीवनमा यस्ता समस्याहरू आउन दिनु ताकि हामीले त्यो समस्या भएर जाँदै गर्दा त्यो समस्या भएर जाँदै गर्दा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ पाठ एकछिन पर्खिनुहोस् ल एकैछिन टेक्नोलोजीले कोही कोही बेला टाउको दुखाउँछ ल हुन्छ जुमको समस्या यही छ र यसको पनि समाधान आउँछ अहिले हामीले भर्खर चलाउन सिक्दैछौँ अघि र पछि पछि यसको समस्याहरू समाधान हुन्छ र भजन सङ्ग्रह 73 16 17 गएर हामीले हेऱ्यो भने जब मैले यी सबै बुझ्ने कोसिस गरे यो मेरो निम्ति अति गाह्रो भयो भनेर भजनकारले भनिरहेको छ अनि 17 जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझे धेरैचोटि हामीले हाम्रो जीवनको अवस्थाहरूलाई बुझ्नु हो अथवा अहिले भइरहेको समस्यालाई बुझ्नु हो भनेदेखि हामी परमेश्वरको सामु जानुपर्छ अनि परमेश्वरले उहाँले उहाँको योजनाहरूलाई प्रकट गर्नुहुन्छ हामीले यो आदिवेदीको समयमा हामीले यो 3 प्रश्न गर्नु एकदमै अनिवार्य छ इम्पोर्टेन्ट छ र हामीले हाम्रो जीवनमा 3 मिस्टेक कमन मिस्टेक्स हामीले बारम्बार समय समयमा हामीले गरिपठाउँछ त्यो चाहिँ के हो भन्दाखेरि हामी खराब सल्लाहहरूलाई सुन्छौँ वी लिसन टु द ब्याड एडभाइस यो समयमा कतिजनाले खराब सल्लाहहरू दिइरहेको हुन्छ दोस्रो हामीले मान्छेलाई पछ्याउँछ आ फलनाले यस्तो गर्दैछ अब म पनि यस्तै गर्नु पर्यो अनि मात्रै हुन्छ होला भन्ने कुरा हामीले परमेश्वरलाई हेर्दैनौँ परमेश्वरलाई खोज्दैनौँ हताश भएको बेलामा अनि यहाँ पनि त्यस्तै भएको थियो जब जहाजमा गइरहेको बेलामा उनीहरूले सही सल्लाह लिएन पाउलले भनेको थियो हामी जानु हुँदैन यो समयमा तर उनीहरू जबरजस्ती जाने भयो मान्छेको कुरा सुनेर उनीहरू लाग्यो किनभने मान्छेले भिडलाई पछ्याउँछ र त्यस्तै भयो 12 भनेको जस्तै है 12 भनेको छ 27:12 पहिल्यै भन्छु बन्दरगाह हिउँद काट्नलाई असुविधा भएको हुनाले कुनै हालतले पनि फोनिक्समा नै पुगी जाडो बिताउनु पर्छ भनेर धेरैजसोले त्यहाँबाट जहाज चलाइहाल्ने नै सल्लाह दिए धेरै जस्तो मान्छेले भनेको कारणले गर्दा दे लिसन टु दे फलो द क्राउड तेस्रो कतिजना परिस्थितिहरूमा भरोसा गर्छ दे रिलाय अन सर्कमस्टान्सेस
अनि प्रेरित 27:13 गएर हेर्नुभयो भने त्यहाँ पनि भनेछ, जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो तिनीहरूको उद्देश्य सिद्ध भयो भनेर ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। अब परिणामहरू के हुनेछ, मैले यसबाट के सिक्न सक्छु भन्ने दोस्रो प्रश्न। जीवनको जाँचहरूमा परमेश्वरको उद्देश्य हुन्छ भनेर हामीले बिर्सिनु हुँदैन। अहिले हामीलाई जीवनको जाँच चलिरहेको छ, तर परमेश्वरको उद्देश्य छ। उहाँले आफ्नो उद्देश्य राख्नुभएको छ उहाँको छोराछोरीहरूको लागि, उहाँको मण्डलीको लागि उहाँले उद्देश्य बनाउनु भएको छ। दोस्रो कोरिन्थी 4:16-18 गएर हेऱ्यो भने पाउलले भन्छ, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिर मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य त चाहिँ दिन दिनै नयाँ हुँदै जान्छ। आमेन। अहिले तपाईँको भित्री आत्मिक मनुष्य त कस्तो छ, नयाँ हुँदै जाँदैछ कि बा मर्दैछ? बाहिरी त आशा देखिँदैन, तर भित्री तपाईँभित्र भएको आत्मिक मनुष्य त चाहिँ दिनदिनै नयाँ हुँदैछ के त, हुँदै जाँदैछ के त? त्यो प्रश्न आदिबेरी भएर जाँदाखेरि परिणामहरू के हुनेछ र मैले यसबाट के सिक्न सक्छु भन्ने प्रश्न। 17 भन्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अन्तसम्म रहन्छ। रोमी 8:28-12 हामीलाई भनिरहन्छ कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति हरेक कुरामा उहाँले भलाई गर्नुहुन्छ। हरेक कुरामा त्यो भलाई चाहिँ के हो भन्ने कुरालाई जान्नु एकदमै अनिवार्य छ, महत्त्वपूर्ण कुरा छ। हरेक कुरामा परमेश्वरले भलाई उत्पन्न गर्नुहुन्छ, भलाई गर्नुहुन्छ। त्यो भलाइ चाहिँ मेरो जीवनमा के हो, अहिले यो महामारीको बिचमा भलाइ चाहिँ के हो भन्ने कुरा हामीले प्रश्न गर्नुपर्छ। अनि त्यो भलाइलाई खोज्नुपर्छ, परमेश्वरले के होला त्यो भलाइ चाहिँ के राखिदिनु भएको होला भनेर। हाम्रो जीवनमा परमेश्वरले चाहनुभएको एउटा परिणाम चाहिँ आत्मिक विकास हो। कि आज तपाईँको आत्मिक विकास भएको छ कि छैन, यो लकडाउनको कारणले गर्दा, यो महामारीको कारणले गर्दा, आज सबै कुरा बन्द भएको कारणले गर्दा तपाईँको बिजनेस ठप्प भयो, तपाईँको काम ठप्प भयो, संसारमा यो सबै कुरा नभएको भए सबै आफ्नो आफ्नो संसारमा बिजी भइरहेको हुन्थ्यो, न त वचन पढ्ने समय हुन्थ्यो, न प्रार्थना गर्ने समय हुन्थ्यो, न एकादुस्रासँग समय बिताउने, है, आफ्नो आफ्नो संसारमा व्यस्त हुनेथ्यो। तर आज हाम्रो जीवनमा परमेश्वरले आत्मिक विकास ल्याउनु भएको छ। आज हामी धेरै दिनमा 4 प्रार्थना गर्ने हाम्रो यो टोली छ, अहिले सबैजना आइरहेको छ प्रार्थनामा, राति 10-11 प्रार्थनामा पनि धेरैजना आइरहेको छ, टाढा नजिकबाट कनेक्ट भइरहेको छ, बाइबल स्टडीमा रेगुलर आइरहेको छ, आत्माको विकास भइरहेको हामी देख्दैछौँ। तेस्रो प्रश्न, मैले कसरी प्रतिक्रिया जनाउने, हाउ डु आई रेस्पोन्ड, म कसरी प्रतिक्रिया दिनेछु र यस विशेष अवस्थामा मैले कसरी काम गरेको परमेश्वर चाहनुहुन्छ भनेर प्रश्न गर्नुपर्छ। म यसलाई कसरी सम्हाल्नु, हाउ डु आई ह्यान्डल दिस। धेरैजना मान्छेहरू ह्यान्डल गर्नु नसकेर उनीहरू हताश भएर निराशपनमा पुगेर उनीहरूले आफैलाई अन्त गरेको छ। तर तपाईँ र मलाई परमेश्वरले
हरेक परिस्थिति भएर जानु दिनुहुन्छ अनि हाम्रो विश्वासको जाँच हुन्छ। तर हामी हताश हुनु हुँदैन। दाउद राजाले भन्नुहुन्छ, म मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँको लौरो र उहाँको लठीले मलाई सान्त्वना दिन्छ। हामी मात्रै होइन यो यस्तो खालको समस्यामा परेकोहरू, दोस्रो तेस्रो शताब्दीको चर्चेसहरू हामीभन्दा डरलाग्दो आदिबेरीमा परेका छ। 1500 शताब्दीमा 1400 शताब्दीमा डरलाग्दो आदिबेरीहरू आयो, यस्तो महामारी, डरलाग्दो महामारी, 50 मिलियन मान्छेहरू मरे भन्छ। 1900 सालमा पनि कोलेराले धेरै मान्छेहरू मरे, चर्चेसहरू धेरै आदिबेरी भएर गए तापनि चर्च रोकिएको छैन, बन्द भएको छैन। मण्डली चाहिँ त्यो हो, कुनै पनि कुराले रोक्न सक्दैन। आमेन। तपाईँ र म चाहिँ रोक्नु नसकिने मण्डली हुनुपर्छ। हताश हुनु हुँदैन, निराश भए तापनि हामी फेरि त्यो कुरामा फर्केर आउनुपर्छ, परमेश्वरको प्रतिज्ञामा उभिनु सक्नुपर्छ। चारवटा कुराहरू हामीले गर्नु हुँदैन यो आदिबेरीको समयमा। आदिबेरीको साथ हामी बग्नु हुँदैन। आदिबेरीले जता लान्छ त्यतै म जानेछु, यो महामारीले मलाई जहाँ लान्छ त्यतै जानेछु भन्ने होइन। आफ्नो सपनालाई फोकस गरेर कार्य गर्नुपर्छ। हामीले हाम्रो दर्शनलाई हराउनु हुँदैन, हाम्रो सपनालाई हराउनु हुँदैन। अस्ति मैले मोटिभेसनल स्पिकर भरत दाजुलाई मैले किन ल्याएको भन्दाखेरि HCYA-मा हामीलाई एकदमै मोटिभेसनको जरुरत थियो। कतिजनाले आफ्नो सपना गुमाइसकेको थियो, तर त्यो शिक्षाबाट हामीले धेरै कुराहरू सिक्यौँ। पहिलो कुरा, आदिबेरीको साथ हामी बग्नु हुँदैन। दोस्रो, आदिबेरीबाट बाँच्नको लागि आवश्यक चिजहरूलाई नत्याग्नुहोस् वा नबिर्सिनुहोस्। प्रेरित 27:18 गएर हेऱ्यो भने आदिले हामीहरूलाई ज्यादै उचाल्न र पछाड्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका माल सामानहरू फ्याँक्न थाले। हामीमा भएको सम्बन्धलाई नतोड्नुहोस्, हामीमा भएको कुराहरू नफ्याँक्नुहोस्, नत्याग्नुहोस्। कतिजनाले यो पनि बेच्नुपर्छ, त्यो पनि बेच्नुपर्छ, अब हुँदैन, अब मर्ने रहेछ, अब हुँदैन, यो पनि बेच्नुपर्छ, यो अब 1,00,000 किनेको सामान 20,000 बेच्यो, 60,000 किनेको सामान 10,000 बेच्यो, त्यो जुटाउनु कति गाह्रो स्थिति थियो। कतिजनाले प्रार्थना गरेर पाएको आशिषहरू अब सिद्धि नै रहेछ भनेर डाङ डुङ बेचेर जानेहरू पनि छ। गाउँ घरमा मान्छेहरू सुँगुर काटेर, भैँसी काटेर, गोरु काटेर खाएको खाएको छ, अब मर्ने रहेछ भनेर। के भएको? आफूमा भएको सामानहरू फालेको, फ्याँकेको, उडाएको। अनि यहाँ पनि त्यस्तै भएको थियो। पौलले यात्रा गर्दै गरेको जहाजमा पनि मान्छेहरूले भएको सामानहरू फाल्न थाले, ए डुब्ने रहेछ भनेर। हताश भयो भने मान्छेले त्यसरी निर्णय गर्छ, त्यो निर्णय पनि नसोचिकन गर्ने निर्णय। आज त्यस्तै त भएको छ, कतिजना गिभअप गरेको छ, कतिजनाले बिजनेस सुरु गरेर बिजनेस पनि छोडछाड पारेर गयो, अब हुँदैन रहेछ भनेर पर्खेन। तपाईँ र संसारमा भएको मान्छे, प्रभु नपाएको मान्छे र प्रभु पाएको मान्छेमा के फरक देख्यो? केही पनि फरक देखेन।
यदि हामीले त्यो प्रकारले निर्णय गर्यौँ भने आई डोन्ट सी एनी डिफरेन्स. आज मुम्बईमा हेर्नुहोस् त 2 लाख भन्दा बढी संक्रमण, चेन्नई पनि 1 लाख क्रस गर्यो, बट स्टिल वी आर सर्भाइभिङ. हरेस खाएको छैन, हरेस त खानै हुँदैन. पहिलो, आधीबेरीको साथमा नबग्नुहोस्. दोस्रो, आफूमा भएको कुरालाई नत्याग्नुहोस्. तेस्रो, जहाजसँग रहनुहोस्. जहाज, स्टे विथ द सिप. प्रेरित 27:31 तब पावलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेनन् भने तपाईँहरू बाँच्न सक्नुहुने छैन. उनीहरू भाग्नु कोसिस गरिरहेको थियो. कतिजना गयो, तर त्यसको मतलब उनीहरू भागेको होइन. कतिजना ठिकै छ, म ह्यान्डल गर्नु सक्दिनँ, मेरो परिवारलाई मैले यसरी यो आधीबेरीको बिचमा म सम्हाल्नु सक्दिनँ भन्ने प्रकारमा उनीहरू गयो. चोके, लेट देम गो, होइन, भलाइको लागि नै गएको हो. कतिजना कतिजना बस्यो, उनीहरूमा पनि परमेश्वरको भलाइ उनीहरूले पनि देख्नेछ. नजानेहरू चाहिँ अब सबै मर्छ भन्ने होइन नि, 5 जनाले जितेर आयो. कोरोना भाइरसलाई जितेर आउनेहरू पनि छ 5 जना. अझै कतिजना लडिरहेको छ, लडाइँ जारी छ, तर परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ र मण्डली जम्मै उनीहरूको साथमा भएर प्रार्थना गरिरहेको छ. प्रार्थनै हो सबभन्दा ठुलो हतियार. यो महामारीलाई जित्नको लागि प्रार्थनै हो हतियार. चौथो, डोन्ट लुज होप. आशा नहराउनुहोस्, आशा नगुमाउनुहोस्. प्रेरित 27:20 धेरै दिनसम्म घाम तारा केही देख्न पाएन, तुफान लगातार चलिरहेको ले अन्तमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ. तुफान लगातार चलिरहेकोले अन्तमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ. प्रेरित 27:20 अब यहाँनिर हामीले त्यागिदियौँ भन्दाखेरि यो जो जसले पनि यो कथालाई लेख्दैछ, लेख्ने व्यक्ति पनि त्यहाँ थियो, लुका पनि थियो. लुका पाउललाई एउटा स्पेसल एउटा डक्टरको रूपमा सहायता गर्नका लागि, लुका त डक्टर हो, पाउललाई अन्तिमसम्म साथ दिने. लुका आफैले भन्दैछ, बाँच्ने आशा समेत हामीले त्यागिदियौँ. अब यो समयमा तपाईँ र मैले 3 सही प्रतिक्रिया देखाउनु पर्छ. राइट रेस्पोन्स हामीले गर्नुपर्छ. त्यो 3 सही प्रतिक्रिया हामीले हाम्रो जीवनमा देखाउनु पर्छ यो आधीबेरीको समयमा. पहिलो, समस्यामा तपाईँले र मैले आफ्नो जिम्मेवारीहरू स्वीकार्नुपर्छ. हाम्रो जिम्मेवारी के हो? परिवारलाई जुटाउने, प्रबन्ध गराउने, परिवारलाई सुरक्षा दिने, देखरेख गर्ने, परिवारलाई परमेश्वरको नजिक लाने,
आत्मामा वृद्धि गराउने तपाईं र मेरो बाबू र आमाको काम के हो परिवारलाई निर्माण गर्ने यो आदिवेरीको समयमा पनि हामीले निर्माण गर्न छोड्नु हुँदैन हामीले हाम्रो सपनालाई त्याग्नु हुँदैन हामी एउटा ध्यान केन्द्रित भएर हाम्रो दर्शनप्रति हामी दौडिनु पर्छ दोस्रो समस्याको वास्तविकतालाई सामना गर्नुहोस् फेस द रियालिटी अफ द प्रब्लम धेरैचोटि हामी रियालिटीबाट भाग्नु खोज्छौँ समस्याको वास्तविकतालाई सामना गर्नुपर्छ डोन्ट रन अवे फ्रम इट नभाग्नुहोस् डु वाट यु क्यान तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस् पाउलले त्यसै गरे पाउल भागेन पाउलले सामना गरे अनि एन्करेज गर्यो त्यही एउटा कुरा 25 भनेछ 25 होइन 24 पदमा उनले मलाई भने पाउल नडराऊ तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ हेर तिमीसँग जाँच चढ्ने जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ आज हाम्रो हामीसँग कनेक्टेड भएको कतिजना प्रभुलाई नपाएको मित्रहरू परमेश्वरले यो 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 समयमा यो आदिवेरीको समयमा तपाईँ र मलाई जिम्मा दिनुभएको छ यदि हाम्रो साथीभाइ नै सुसाइड गरेर मर्दैछ भनेदेखि त्यसको जवाफ हामीले दिनुपर्छ हाम्रो छिमेकी हाम्रो वरिपरि जिउँदै गरेको हाम्रो मित्रहरूले यदि आत्महत्या गरेर मर्दैछ उनीहरू डिप्रेसनमा जाँदैछ भनेदेखि त्यसको जवाब हामीले दिनुपर्छ परमेश्वरले यो समय आदिबेरीमा हामीलाई ठुलो जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि त्यस्तो व्यक्तिहरूलाई बचाउनको लागि यो आदिबेरी भएर जाँदै गर्दाखेरि हामीले कसै न कसैलाई बचाउनु पर्छ येसुमा ल्याउनु पर्छ येसु चिनाउनु पर्छ फोन गर्नुहोस् आफ्नो मित्रहरूलाई आफन्तहरूलाई फोन गर्नुहोस् सोध्नुहोस् के कस्तो छ एन्करेज गर्नुहोस् एक दिनमा 10-15 कल गर्नुहोस् सोध्नुहोस् उनीहरूको अवस्था कस्तो छ के छ भन्नुहोस् हामी प्रार्थना गरिरहेको छ आशा नगुमाउनुहोस् वी आर प्रेइङ परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ सम्हाल्नुहुन्छ कतिजना कोरोना भाइरससँग लडाइँ गरिरहेको होला मृत्यु र जीवनको बिचमा उनीहरूलाई एन्करेज गर्नुहोस् किनभने परमेश्वरले हामीलाई ठुलो जिम्मेवारी सौंप्नु भएको छ त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ आमेन धेरै ठुलो मण्डलीले धेरै ठुलो भूमिका निभाउनु पर्ने कुराहरू छ यो दिनहरू मण्डली नै हताश भएर केही नगर्ने अब होस् जे भयो भयो भइहाल्छ अब म केही पनि गर्दिनँ भनेर भाग्न थाल्यो भने के हुन्छ तपाईँ र प्रभु नपाएको मान्छेको बिचमा के फरक देखिन्छ तेस्रो कुरा हामीले सिक्नुपर्ने यो आदिबेरीको समयमा हामीले सही प्रकारले प्रतिक्रिया देखाउने तेस्रो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनको प्रतिज्ञामा उभिनुपर्छ परमेश्वरको वचनको प्रतिज्ञामा उभिनुपर्छ पहिलो समस्यामा तपाईँले आफ्नो जिम्मेवारीलाई स्वीकार गर्नुहोस् एक्सेप्ट द रेस्पोन्सिबिलिटिज दोस्रो समस्याको वास्तविकतालाई सामना गर्नुहोस् फेस द रियालिटी अफ द प्रब्लम तेस्रो स्ट्यान्ड अन द प्रमिसेस अफ गड्स वर्ड परमेश्वरको वचनको प्रतिज्ञामा उभिनुहोस्
जसरी प्रेरित 27:25 हुन्छ, यस कारण मित्र हो साँच गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताएको छ ठिक त्यस्तै हुनेछ, परमेश्वरको वचनले जे भनेको छ त्यही हाम्रो जीवनमा हुन्छ भनेर हामी त्यो कुरामा विश्वास गर्नुपर्छ। फेस द स्टोर्म, हामीले आँधीबेहरीको सामना गर्नुपर्छ। नडराउनुहोस्, किनभने आँधीबेहरी जीवनमा भइ नै रहन्छ, आइ नै रहन्छ, तर तपाईँ र मैले सही प्रकारले रेस्पोन्ड गर्न सिक्नुपर्छ। गलत प्रकारले हामीले प्रतिक्रिया जनायो भनेदेखि त्यसले हामीलाई धेरै गाह्रो अवस्थामा पुर्याउँछ। हुन्छ, आजको वचन हामी यतिमै राख्छौँ।